सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। भारत केरला स्थित सबरीमाला मन्दिरमा महिला प्रवेश गरेपछि विरोध प्रदर्शन जारी रह्यो। केरलाका विभिन्न स्थानमा प्रहरी तथा प्रदर्शनकारी बीच झडप भएका छन्। झडपमा परि दर्जनौं घाइते समेत भएका छन्। प्रहरीले राज्यका विभिन्न स्थानमा हिंसात्मक गतिविधिमा संलग्न 2000 बढीलाई नियन्त्रणमा समेत लिएको छ। अधिकारीहरूले हालसम्म पक्राउ गरिएकाको संख्या 3000 नाघेको उल्लेख गरेका छन्। अधिकारीहरूले भारतीय जनता पार्टीका राज्यसभा सदस्य भी मुरलीधरनको पुर्ख्यौली घरमा बम विस्फोट गराइएको छ। विस्फोटपछि घर क्षतिग्रस्त भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। त्यसैगरी राष्ट्रिय स्वयंसेवक संघको कन्नूर स्थित कार्यालयमा समेत आगजनी भएको छ। गत बुधबार केरला स्थित सबरीमाला मन्दिरमा 2 महिला प्रवेश गरेपछि स्थानीय हिन्दू संगठनले विरोध गर्दै आएका छन्। घटनाको विरोधमा हिन्दूवादी समूहले छाता संगठनले सबरीमाला कर्मा समितिको नेतृत्वमा प्रदर्शन हुँदै आएको छ। भाजपाले विरोध प्रदर्शनको समर्थन गर्दै आएको छ। सबरीमाला मन्दिरमा करिब 800 वर्ष अघिदेखि रजस्वला हुने उमेरका महिलालाई रोक लगाइँदै आएको छ। तर सर्वोच्च अदालतको आदेश अनुसार बुधबार 2 महिलालाई प्रवेश गराइएपछि विरोध सुरु भएको हो। हिन्दूवादी संगठनले मन्दिरको परम्परा बचाउन महिलालाई मन्दिर प्रवेशमा रोक लगाउनु पर्ने दावी गर्दै आएका छन्। जापानका सम्राट अकिहितोले पत्याग गर्नु अगाडि आफ्ना शुभचिन्तक समक्ष भावपूर्ण अन्तिम सम्बोधन गरेका छन्। उनले आफ्ना हजारौं शुभचिन्तक सामु शान्ति कायम गर्नु भनेका हुन्। बुधबार बिहान सम्राटको नयाँ वर्ष स्वागत सम्बोधन कार्यक्रममा 72,000 भन्दा बढी उनका शुभचिन्तक राजकीय भवन अगाडि भेला भएका राजदरबार कार्यालयले जानकारी दिएको छ। 85 वर्षीय सम्राटले अन्तिम पटक दिएको परम्परागत नयाँ वर्षको स्वागत कार्यक्रमलाई अवलोकन गर्नको लागि धेरैको उपस्थिति थियो। जापानको राजतन्त्रमा यस प्रकार पत्याग गर्ने सम्राट अकिहितो करिब 2 शताब्दी यता नै पहिलो व्यक्ति हुनेछन्। उनले 30 वर्षको शासनपछि आगामी अप्रिल 30 मा आफ्नो राजगद्दी छोड्दैछन्। बेलायत ईयूबाट बाहिरिने समय नजिकै गर्दा बहिर्गमनले शिक्षामा कस्तो प्रभाव पार्ला भन्ने चिन्ता सुरु भएको छ। संसारकै उत्कृष्ट विश्वविद्यालय अक्सफोर्ड, क्याम्ब्रिज आदि रहेको बेलायतमा ब्रेक्जिटपछि विद्यार्थी आगमन घट्ने सम्भावनाले बौद्धिक वृत्त चिन्तामा छन्। ब्रिटेन स्थित विश्वविद्यालयका नेताहरूले विद्यालयमा बेलायती युरोपेली संघसँग बिना सम्झौता नो डिल बाहिरिए ईयूबाट पढ्न आउने विद्यार्थीको संख्या घट्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। रसेल ग्रुप भनिने 24 प्रतिष्ठित ब्रिटिश विश्वविद्यालयहरूको एक समूहले यो शैक्षिक सत्रमा पोस्ट ग्रेजुएसन अनुसन्धानमा भर्ना हुने ईयू मुलुकका विद्यार्थीहरूको संख्या 9% ले घटाएको जनाएको छ। गत वर्ष पनि त्यस्तो संख्या 9% ले नै घटेको छ। द गार्जियन समाचार पत्रसँग कुरा गर्दै रसेल ग्रुपका एक वरिष्ठ नीति विश्लेषक डाक्टर होली च्यान्सलरले बिना कुनै सम्झौता ब्रिटेन ईयूबाट बाहिरेमा युरोपेली मुलुकहरूबाट उच्च शिक्षाका लागि बेलायत आउने विद्यार्थीको संख्या अरू घट्न सक्ने भन्दै चिन्ता व्यक्त गरे। ईयूले अहिले बेलायती विश्वविद्यालयमा वर्षेनी 1.3 बिलियन युरो खर्च गर्दै आएको छ। यसअघि ब्रिटेनका 150 विश्वविद्यालयका नेताहरूले ब्रिटिश सांसदहरूलाई एउटा पत्र पठाउँदै बिना कुनै सम्झौता ब्रिटेन ईयूबाट बाहिरे त्यसले प्राज्ञिक, सांस्कृतिक र वैज्ञानिक क्षेत्रमा ठूलो क्षति पुग्ने र यसको असर कम गर्न दशकौं लाग्न सक्ने चेतावनी दिएका थिए। ब्रिटेनका विश्वविद्यालयले देशको अर्थतन्त्रमा 21 अर्ब पाउन्ड योगदान गर्छन् र तिनले 9,44,000 जनालाई रोजगारी दिएका छन्। रसेल ग्रुपकै लिड्स विश्वविद्यालयमा अन्तर्राष्ट्रिय कानूनका प्राध्यापक डाक्टर सूर्यप्रसाद सुवेदी ब्रेक्जिटपछि विज्ञान अनुसन्धान विषयमा ईयूले बेलायती विश्वविद्यालयमा गर्ने खर्चको हिस्सा घटे पनि समाजशास्त्र, कानून जस्ता विषय पढ्न आउने विद्यार्थीमा भने कमी नहुने जनाएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले चीनसँग ताइवानको पुनः एकीकरण अपरिहार्य रहेको बताएका छन्। उनले ताइवानलाई स्वतन्त्र मुलुक बनाउने कुनै पनि प्रयत्न आफूलाई स्वीकार्य नहुने बताउँदै विषम परिस्थितिमा सैन्य शक्ति पनि प्रयोग गर्न चीन पछि नपर्ने चेतावनी दिएका हुन्। चीनसँग ताइवान पुनः एकीकरण भए पनि चीनले लोकतान्त्रिक ताइवान होस् भन्ने चाहेको राष्ट्रपति सीले स्पष्ट गरे। सन् 1949 मा चीनको मुख्य भूभागमा गृहयुद्ध समाप्त भएदेखि नै चीन र ताइवानमा अलग अलग शासन व्यवस्था छ। बेजिङमा आयोजित समारोहमा राष्ट्रपति सीले एकीकरण गर्दा एक देश दुई प्रणाली अन्तर्गतकै विधिमा हुने बताउँदै यसले ताइवानी जनताको सरकार र भलाइको सुरक्षा हुने प्रश्न पारे। तर
ताइवानले आफूलाई स्वतन्त्र र सार्वभौम राष्ट्र मान्दछ। ताइवानको आफ्नै मुद्रा छ, राजनीतिक र न्यायिक प्रणाली छ। ताइवानले आजसम्म चीनबाट अलग भएर औपचारिक रूपमा स्वतन्त्र र सार्वभौम राष्ट्रको भएको घोषणा गरेको छैन। ताइवानमा नयाँ राष्ट्रपति चाई इङ बेन निर्वाचित भएदेखि अर्थात् 2 वर्षदेखि चीनसँग ताइवानको सम्बन्ध चिसिएको छ। राष्ट्रपति चाईले एक चीन नीति सम्बन्धी चिनिया अवधारणाको विरोध गरिरहेका छन्। मंगलबार मात्र राष्ट्रपति चाईले ताइवानका जनताले चिनिया अधिनायकवाद भोग्नु नपरेको बरु निर्वाध स्वतन्त्रता अनुभव गरिरहेको बताएका छन्। थाइल्याण्डका तटीय क्षेत्रमा आएको आँधीपछिको बाढीका कारण 30,000 प्रभावित भएका छन्। अधिकारीहरूले सो क्षेत्रमा विद्युत कटौतीपछि दक्षिण भेगका शिविरमा बसिरहेका शरणार्थीलाई अन्यत्र सारिएको छ। थाइल्याण्डको दक्षिणी क्षेत्रमा शुक्रबारको भीषण आँधीपछिको बाढीले जनजीवन प्रभावित छ। कतिपय स्थानमा विद्युत कटौती हुनेका साथै सडक तथा भौतिक संरचनामा क्षति पुगेको अधिकारीहरूले जनाएका छन्। यद्यपि आँधीबाट पर्यटक भने सुरक्षित छन्। प्रति घण्टा 75 किलोमिटरको गतिको आँधीका कारण दक्षिणी प्रान्तमा एक 35 वर्षीय माझीको समेत मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। लामो समयदेखि प्रदूषणको मार खेप्दै आएका दिल्लीवासीको जनजीवन हालैका दिनमा जाडोको कारण थप कष्टकर बनेको छ। एक साता यता चिसोले नयाँ कीर्तिमान बनाउने क्रम जारी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको मौसम विज्ञान विभागका अनुसार शुक्रबार दिल्लीको न्यूनतम तापक्रम 2.6 डिग्री सेल्सियस थियो, जुन 5 वर्ष यताकै सबैभन्दा चिसो हो। यसअघि 30 डिसेम्बर सन् 2013मा तापक्रम 2 डिग्रीमा झरेको थियो। विभागले आइतबार न्यूनतम तापक्रम 2 डिग्रीमा रहने अनुमान गरे पनि 3 डिग्रीमा रोकियो। दिल्ली छेउको गुडगाउँमा त शुक्रबार न्यूनतम तापक्रम 2 डिग्री पुगेको थियो। यस वर्ष दिल्लीवासीले 13 वर्ष यता सबैभन्दा लामो समय अत्याधिक जाडो खेपेको दावी गरिएको छ। यस वर्ष डिसेम्बरमा दिल्लीको तापक्रम 10 दिन भन्दा बढी 6 डिग्री मुनि रहेको थियो, जुन 13 वर्षको सबैभन्दा बढी भएको बताइएको छ। दिल्लीको छिमेकी राज्य हरियाणाको हिसार र पन्जाबको भटिन्डामा गत बुधबार तापक्रम -1 डिग्रीमा ओर्लिएको थियो। उत्तर पूर्वी हिमालयन क्षेत्रमा हिमपातका कारण दिल्ली र आसपासका क्षेत्रमा चिसो बढेको बताइएको छ। तापक्रममा भएको गिरावटसँगै बाक्लो हुस्सु र शीतलहरले दिल्लीको जनजीवन थप कष्टकर भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्षौंसम्म सरकारी कार्यालयलाई ठप्प पार्न सक्ने चेतावनी दिएका छन्। मेक्सिकोसँगको सीमानामा पर्खाल बनाउनका लागि कांग्रेसले बजेट उपलब्ध नगराएपछि रुष्ट बनेका ट्रम्पले बजेट सम्बन्धीको विधेयकमा हस्ताक्षर नगर्दा संघीय सरकार खर्चविहीन बनेको छ, जसका कारण करिब 8 लाख कर्मचारीले गत डिसेम्बर 22 देखि तलब पाएका छैनन्। शुक्रबार डेमोक्रेटिक पार्टीका शीर्ष नेताहरूसँग ट्रम्पले विवाद समाधानका लागि छलफल गरेका थिए। छलफल निकै सकारात्मक भएको पनि बताए, तर एकाएक पत्रकार सम्मेलनमा ट्रम्पले सरकारी कामकाज लामो समय बन्द गराउन आफू तयार रहेको चेतावनी दिएका छन्। ट्रम्पले कांग्रेसलाई बाइपास गरी राष्ट्रिय संकटको घोषणा गरेर भए पनि मेक्सिकोको सीमानामा पर्खाल बनाउन सकिने दोस्रो विकल्प भने बाँकी नै रहेको दावी गरेका छन्। हाउस अफ रिप्रेजेन्टेटिभमा प्रतिपक्षी डेमोक्रेटको बहुमत छ। ट्रम्पले आफ्नो चुनावी घोषणा कार्यक्रमका लागि सीमा क्षेत्रमा पर्खाल निर्माणका लागि तत्काल $5.70 करोड छुट्याउनु पर्ने बताउँदै आएका छन्, तर विपक्षी दलले उनको योजनाको कडा आलोचना गर्दै आएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले आफू परमाणु अस्त्र निशस्त्रीकरण प्रति प्रतिबद्ध रहे पनि अमेरिकाले नाकाबन्दी कायम राखे बाटो परिवर्तन गर्ने चेतावनी दिएका छन्। हजुरबुवा किम इल सङको परम्परा कायम राख्दै नयाँ वर्षको अवसरमा गरेको सम्बोधनमा उनले सो चेतावनी दिएका हुन्। किमले यसअघि पटक पटक अमेरिकी नाकाबन्दीको विरोध गर्दै आएका छन्। मंगलबार बिहान राज्य नियन्त्रित टेलिभिजनमा प्रसारण गरिएको घोषणामा किमले भनेका छन्, यदि अमेरिकाले संसार सामु व्यक्त गरेको आफ्नो प्रतिबद्धता पालना नगरी हामीमाथि नाकाबन्दी र दबाव जारी राख्छ भने हाम्रो सार्वभौम सत्ता र हाम्रो स्वार्थको सुरक्षाका लागि हामी नयाँ बाटो लिनको विकल्प छैन। किमको गत वर्षको घोषणाले उत्तर कोरियालाई दक्षिण कोरिया र अमेरिकासँग अभूतपूर्व अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध स्थापित गर्न सघाउ पुगेको थियो। किमले सन् 2018 को जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्दै परमाणु निशस्त्रीकरण बारे सहमति गरेका थिए, तर त्यसको ठोस नतिजा भने हालसम्म देखिएको छैन। उत्तर कोरियाले अमेरिकी मुख्य भूभागमा मार हान्न सक्ने क्षमताका क्षेप्यास्त्र परीक्षण गरे पनि सन् 2017मा वाशिंगटन र पेमाङ आरोप प्रत्यारोपमा उत्रेका थिए, तर नयाँ वर्षको पहिलो दिनमै किमले फेरि पुरानो भाषा दोहोर्याउँदै अमेरिकालाई चेतावनी दिएका हुन्। जीवनको उत्तम समयमा थाइल्याण्डमा सवारी चलाउनु निकै उत्साहित क्षण हुन सक्ला, तर नयाँ वर्षको छुट्टीका तथाकथित खतरनाक 7 दिन यो समयमा मोटरसाइकल चालकले आफ्नो जीवन हत्केलामा राख्नुपर्छ। अधिकारीका अनुसार एक साताको चाडबाडको क्रममा मित्र तथा परिवारजनको भेटघाटका लागि निस्किएका यात्रु दुर्घटनामा पर्ने, मृत्यु हुने तथा गम्भीर चोटपटक लाग्नेको संख्यामा निकै वृद्धि भएको जनाएका छन्। दुर्घटनाका कारणमा मदिरा सेवन, भ्रष्ट प्रहरी र ट्राफिक कानूनको कार्यान्वयन भएको कमजोरीलाई मुख्य मानिएको छ। गत डिसेम्बर
डिसेम्बर 27 देखि जनवरी 2 सम्म 7 दिनको अवधिमा 3791 सवारी दुर्घटनामा परि 463 जनाको मृत्यु भएको छ, जुन गत वर्षको तुलनामा बढेको देशको विपद रोकथाम तथा न्यूनीकरण विभागले जनाएको छ। गत वर्ष नयाँ वर्षको विदाका समयमा भएका सडक दुर्घटनामा 423 जनाको मृत्यु भएको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार थाइल्याण्डमा ट्राफिक सम्बन्धी दुर्घटनामा परि वर्षेनी 22,941 जनाको मृत्यु हुने गर्दछ, जुन दक्षिण पूर्वी एसियाकै सबैभन्दा खतरनाक हो। बेलायतमा काम गर्ने अल्पसंख्यक एसियाली मुलुकका र कालो वर्णका कामदारहरूले पाउने तलब गोरा वर्णका कामदारको भन्दा न्यून भएको तथ्याङ्क सार्वजनिक भएको छ। बेलायतको प्रतिष्ठित थिङ्क ट्याङ्क संस्था रेजोल्युसन फाउन्डेसनले गरेको अनुसन्धानमा बेलायतका 19 लाख अल्पसंख्यक कामदारले एकै किसिमको काम गर्दा गोरा वर्णको तुलनामा प्रत्येक वर्ष करिब 3 अर्ब 20 करोड पाउन्ड कम तलब पाउने गरेको पाइएको हो। संस्थाले गत 10 वर्षमा 1 लाख कामदारसँग सर्वेक्षण गरेको थियो। अध्ययनपछि संस्थाले कालो वर्णका ग्रेजुएट कामदारले गोरा वर्णको ग्रेजुएटसँगको तुलनामा 17% अथवा प्रति घण्टा 3.90 पाउन्ड कम तलब पाउने जनाएको छ। बेलायतमै हुर्केका पाकिस्तानी र बंगलादेशी पुरुष ग्रेजुएट्सले औसतमा 12% कम र कालो वर्णका महिला ग्रेजुएटले 9% कम पाउने अनुसन्धानमा देखाइएको छ। ग्रेजुएट नगरेका पाकिस्तानी र बंगलादेशी कामदारले गोरो वर्णको तुलनामा सबैभन्दा कम घण्टाको 1.91 अथवा 14% कम तलब पाउँछन्। यस्तो न्यून कमाइले ती कामदारहरूको जीवनस्तरमा ठूलो असर परेको पनि सो प्रतिवेदनमा उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले अमेरिका र उत्तर कोरिया वार्ता चाँडै हुने बताएका छन्। उनले दुई देश बीचको वार्ताको सम्भावना अझै रहेको र चाँडै नै वार्ता हुन सक्ने जानकारी दिएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच गत वर्षको जुनमा उच्चस्तरीय वार्ता भएको थियो। त्यसै समय फेरि वार्ता गर्ने अर्को सहमति भएको थियो, तर सो वार्ताको मिति भने अहिलेसम्म तय भएको थिएन। पछिल्लो समाचार अनुसार उनीहरू बीचको भेटका विषयमा उत्तर कोरियाली नेताको पत्र अमेरिकी राष्ट्रपति ट्रम्पले प्राप्त गरेको बताइएको छ। अर्को वार्ताको लागि अमेरिकी राष्ट्रपतिलाई उत्तर कोरियाली नेता किमले मंगलबार पत्र पठाएको विदेश मन्त्री पोम्पियोले घोषणा गरेका छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ। श्रोता, अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। अमेरिकी अन्तरिक्ष नियोग नासाले एकपछि अर्को सफलता हात पार्दै गएको छ। पछिल्लो साता मंगल ग्रहमा पुगेको इनसाइट यानले त्यहाँ बतास चलेको आवाज रेकर्ड गरी पृथ्वीमा पठाएको छ। झन्डै 5 महिना अघि 2H दी सन अभियान अन्तर्गत अन्तरिक्षमा पठाइएको यान सूर्य नजिक पुगेर विभिन्न फोटो तथा जानकारी पठाउन थालेको छ। पार्कर सोलर प्रो PSP यानले सूर्य नजिक पुगेर जानकारी पठाएको हो। पार्करलाई सन् 2018 को 12 अगस्तमा अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो। ताराहरूको गठन र बनावट बारे थप जानकारी प्राप्त गर्न सूर्यको वातावरण अध्ययन गर्ने उद्देश्यले यानलाई अन्तरिक्षमा पठाइएको हो। पार्करले पठाएका तस्बिरहरू यानमा जडित तातोमा बच्ने कवचहरूको पछाडिबाट लिएको नासाका वैज्ञानिकले बताएका छन्। डिसेम्बर 13 मा खिचिएको तस्बिरमा बुथ एउटा चम्किलो बिन्दुका रूपमा देखिएको छ। फोटोमा एउटा कोरोनल स्ट्रिमरलाई चम्किलो फ्ल्याशमा राम्ररी हेर्न सकिन्छ। नासाले ताराको गतिविधिलाई राम्रोसँग बुझ्नका लागि सूर्यको सबैभन्दा नजिकबाट तस्बिर र जानकारीहरू प्राप्त गर्न लागेको यो पहिलो पटक हो। फोटो खिच्ने बेला पार्कर सूर्यको सतहबाट करिब 27.1 मिलियन अर्थात 2 करोड 71 लाख किलोमिटर टाढा थियो। पार्करले पठाएको फोटोमा बुधलाई एउटा चम्किलो कालो धब्बा ग्लोबको रूपमा हेर्न सकिन्छ। कालो बिन्दुहरू क्यामेराबाट पृष्ठभूमि समायोजनका कारण देखिएको हुन सक्ने बताइएको छ। सूर्यको अत्याधिक सक्रिय क्षेत्र कोरोनल स्ट्रिमर नजिक सौर्य सामग्रीहरू तस्बिरमा चम्किलो रेखाका रूपमा हेर्न सकिन्छ। खगोलविदहरूले पार्कर मिशन सूर्यको रहस्यमय प्रक्रियालाई बुझ्न सहयोग पुग्ने तथ्याङ्कका रूपमा उपलब्ध गराउन अपेक्षा समेत गरेका छन्। हरेक अंग्रेजी वर्षको पहिलो महिनाको पहिलो सातामा हुने कन्ज्युमर इलेक्ट्रोनिक्स शो CES लाई त्यो सालको प्रविधिको हिसाबले महत्वपूर्ण मानिन्छ। अमेरिकाको लास भेगसमा हुने शोमा विश्वका ठूला कम्पनीले आफूहरूले तयार पारेका नयाँ प्रविधिको घोषणा र सार्वजनिक गर्ने गर्छन्। त्यसैले CES मा घोषणा हुने र सार्वजनिक गरिने नयाँ प्रविधिले वर्षभरि नै प्रविधि बजार निर्देशित गर्छ। सन् 2019 मा 5G प्रविधि, चालकविहीन कार र पठ्याउन मिल्ने स्क्रिन भएको स्मार्टफोन बारे बढी चर्चा हुने अपेक्षा छ। तर CES मा सार्वजनिक गर्ने प्रविधिको सूची हेर्दा यो वर्ष बढी ठूला स्क्रिनको चर्चा हुने अनुमान गर्न सकिन्छ, किनकि स्क्रिन उत्पादनमा नाम कमाएका ठूला कम्पनीहरूले यो वर्ष आफूले उत्पादन गरेका नयाँ खालका स्क्रिनहरू सार्वजनिक गर्ने
तयारी गरेका छन्। यो वर्ष सार्वजनिक हुने स्क्रिनहरू नवीनतम आविष्कार भने होइनन्। पहिल्यै घोषणा भएका वा प्रोटोटाइप सार्वजनिक भएका स्क्रिनको परिष्कृत रूप सोमा देखाइनेछ। तर ती स्क्रिनहरू अब उपभोक्ताका लागि तयारी अवस्थामा हुने अपेक्षा गरिएको छ। यसपालि CES को ठूलो मध्येको एक घोषणा LG को पट्याउन मिल्ने टेलिभिजनको घोषणा पनि हो। कम्पनीले यसअघि नै यस्तो टिभीको घोषणा गरे पनि त्यो प्रोटोटाइप मात्रै थियो। अब भने उपभोक्ताले खरिद गर्न मिल्ने गरी टिभी बजारमा ल्याउने अपेक्षा छ। आवश्यकता अनुसार पट्याउन मिल्ने 65 इन्चको टिभीमा OLED डिस्प्ले हुनेछ। यो टिभीलाई आवश्यकता अनुसार पुरै वा थोरै स्क्रिनमा हेर्ने गरी पट्याउन पनि सकिनेछ। यस्तो स्क्रिन भएको टिभीको सुलभताले आगामी दिनमा ठूला स्क्रिनको भविष्य बदलिदिने अपेक्षा गरिएको छ। अघिल्लो वर्षको CES मा सामसुङको 12 फिट लम्बाइको होम थिएटरको घोषणाले धेरैको ध्यान तान्यो। भित्तामा तलदेखि माथिसम्म राख्न मिल्ने भएकाले त्यसको नामै दिवाल राखिएको थियो। त्यो अहिले पनि बजारमा उपलब्ध छ। तर कम्पनीले यो वर्ष CES मा यसको सानो संस्करण सार्वजनिक गर्ने अपेक्षा गरेको छ। अहिले पनि सामसुङ 8K रेजोल्युसन भएको टिभीमा बजारको नेतृत्व गरिरहेको छ। उसले अघिल्लो वर्ष 85 इन्च स्क्रिनको टिभी बिक्री सुरु गरेको थियो। यही मोडलको 65 इन्च स्क्रिनको टिभी यसपालि सार्वजनिक गर्ने अपेक्षा छ। CES मा सामसुङले नयाँ स्क्रिन सहित आफ्नो भोइस असिस्टेन्ट विक्स बाई सुविधा सहितको नयाँ डिभाइस पनि घोषणा गर्ने अपेक्षा गरिएको छ। सोनी पनि टेलिभिजन बजारमा अग्रणी स्थानमा छ। तर हरेक वर्ष आफूले सार्वजनिक गर्ने नयाँ टिभी उसले गोप्य राख्ने गर्छ। यो वर्ष सोनीले CES को मौका छोपी आफ्नो 8K मोडल टिभीको अपडेट सार्वजनिक गर्ने घोषणा गरिसकेको छ। गत वर्ष पनि उसले आफ्नो X1 प्रोसेसर सहितको 8K टेलिभिजन ल्याएको थियो। सोनीले एन्ड्रोइड 8 सहितको नयाँ टिभी पनि ल्याउने अनुमान गरिएको छ। यसअघि नै सोनी टिभीमा ओरियो अपडेट आइसकेको भए पनि नयाँ टिभीमा भने गुगल असिस्टेन्ट मार्फत हुने सर्च सुविधा परिष्कृत हुनेछ। यसमा गुणस्तर र प्रयोगकर्ता मैत्री हुने गरी प्राविधिक पक्ष सुधारिने अपेक्षा छ। यसबाहेक VGO, TCL, हिसेन्स जस्ता टिभी उत्पादकहरूले कम मूल्यका नयाँ अपडेट सहितको टिभी सार्वजनिक गर्ने अपेक्षा छ। सन् 2019 टिभीमा प्रविधिको हिसाबले क्रान्ति नै नभए पनि टिभी परिष्कृत हुँदै गएको हिसाबले सुधार हुने अनुमान गर्न सकिन्छ। किनकि अधिकांश कम्पनीले नयाँ आविष्कार भएका स्क्रिन र टेलिभिजन नभई परिष्कृत संस्करण सार्वजनिक गर्नेछन्। गुगल बिजनेस ग्रुप काठमाडौँले GBGVIZ फेस्ट आयोजना गरेको छ। नेपालमै पहिलो र सबैभन्दा ठूलो प्रविधि र व्यवसाय सम्बन्धी प्रदर्शनी भएको दाबी समेत गरिएको छ। खल्ती डिजिटल वालेटको मुख्य सहकार्यमा भएको मेलाको उद्देश्य देशबाट नयाँ उद्यमी र स्टार्टअप संस्थालाई एउटै ठाउँमा ल्याउनु र प्रवर्तन गर्नु हो। मेलामा देशभरका सबैभन्दा बढी स्टार्टअप र एप डेभलपरले सहभागिता जनाएका थिए। साथै कार्यक्रममा गुगलका प्रविधिमा चासो राख्ने र स्टार्टअप गर्न इच्छुक 3000 बढी अवलोकनकर्ताको सहभागिता रहेको थियो। कार्यक्रममा विज्ञहरूले गुगलका नयाँ प्रविधिबारे कार्यशाला प्रस्तुत गरेका थिए। हरेक वर्ष प्रविधिका हिसाबले पनि नयाँ रहँदै आएको छ। अघिल्लो वर्ष सामाजिक सञ्जालमा प्रयोगकर्ताको गोपनीयताको विषय व्यापक बहस भयो। आगामी वर्ष भने 5G स्मार्टफोनको चर्चा हुने अनुमान गर्न गाह्रो छैन। किनकि एप्पल बाहेक चल्तीका सबै कम्पनी सन् 2019 मा 5G प्रविधि सपोर्ट गर्ने स्मार्टफोन सार्वजनिक गर्दैछन् र विश्वका केही शहरहरूमा 5G नेटवर्कको परीक्षण हुन सक्ने सम्भावना पनि छ। 5G विश्वभर तीव्र प्रतीक्षा गरिएको प्रविधिमा पर्छ। यो वर्ष सार्वजनिक हुन सक्ने 5G स्मार्टफोन कुन हुन् त? आउनुहोस् त्यो बारेमा अलिकति जानकारी लिउँ। महँगा स्मार्टफोन बजारमा OnePlus बलियो प्रतिस्पर्धी हो र कम्पनीले यो वर्ष 5G प्रविधि सपोर्ट गर्ने OnePlus 7 फोन सार्वजनिक गर्ने घोषणा गरिसकेको छ। यसमा अमेरिकी कम्पनी क्वालकमले निर्माण गरेको स्न्यापड्रागन 855 चिपसेट प्रयोग हुनेछ। 5G प्रविधि मिल्ने गरी यसको निर्माण गरिएको हो। तर OnePlus 7 को मूल्य अहिले चल्तीका स्मार्टफोनको भन्दा तीव्र महँगो हुन सक्ने कम्पनीले जनाएको छ। यस्तै चिनिया कम्पनी हुवावे 5G स्मार्टफोनमा मात्र नभई 5G नेटवर्कको दौडमा पनि अघि छ। कम्पनीले आगामी वर्ष 5G नेटवर्कका लागि विश्वका धेरै शहरमा काम गर्दैछ। यसले 5G सपोर्ट गर्ने आफ्नै चिप पनि घोषणा गरिसकेको छ। यो वर्ष हुवावेले 5G सपोर्ट गर्ने 30 प्रो स्मार्टफोन बजारमा ल्याउने अपेक्षा छ। यसमा किरिङ 980 प्रोसेसर प्रयोग हुनेछ। यसको स्मार्टफोनको पछिल्लो भागमा 4 वटा क्यामेरा रहनेछन्। यस्तै चिनिया उत्पादक Xiaomiले डिसेम्बरमै 5G सपोर्ट गर्ने दाबी गरिएको Xiaomi Mix 3 घोषणा गरिसकेको छ। यसमा पनि स्न्यापड्रागन 855 चिप र X55G मोडम
प्रयोग गरिएको छ। मोबाइलले प्रति सेकेन्ड 2 GB डाउनलोड गर्न सक्ने कम्पनीको दाबी छ। MI मिक्स 3 को यो वर्षको मध्यतिर युरोपका लागि सार्वजनिक हुने अपेक्षा गरिएको छ। यस्तै ओप्पो पनि 5G को दौडमा अघि छ। कम्पनीले यसअघि नै चिप निर्माता क्वालकमसँग सहकार्यको घोषणा गरिसकेको छ। उसले आफ्नो R15 प्रो स्मार्टफोनको प्रयोग गरी 5G नेटवर्क मार्फत एकैपटक धेरै व्यक्तिसँग भिडियो कलको परीक्षण गरेको थियो। WeChat मार्फत धेरै व्यक्तिलाई एकैपटक भिडियो कल गर्न सकिने गरी परीक्षण गर्दै कम्पनीले 5G स्मार्टफोनको दौडमा आफ्नो उपस्थिति देखाएको हो। ओप्पोको 5G सपोर्ट गर्ने फोन यो वर्ष बजारमा आउने अपेक्षा छ। यो वर्ष 5G प्रविधि सपोर्ट गर्ने स्मार्टफोन सार्वजनिक गर्ने घोषणा सामसुङले पहिल्यै गरिसकेको थियो। यो वर्ष फेब्रुअरीमा बार्सिलोनामा हुने मोबाइल वर्ल्ड कङ्ग्रेसमा कम्पनीले सम्भवतः ग्यालेक्सी S10 र S10 प्लस सार्वजनिक गर्दैछ। दुवैले 5G सपोर्ट गर्ने छन्। 5G स्मार्टफोन सार्वजनिक गर्न सामसुङले अमेरिकी क्यारियर भेरिजोनसँग सहकार्य गरिरहेको छ। मकवानपुरको विकट कैलाश गाउँपालिका भित्रका गर्भवती र सुत्केरी महिलालाई मोबाइल एप प्रयोग गरी प्रसुति सेवा दिन सुरु गरिएको छ। गाउँपालिकाका 5 स्वास्थ्य चौकी मार्फत यस्तो सुविधा मिलाइएको हो। गाउँपालिकाले 5 वटै स्वास्थ्य चौकीमा एप सहितको मोबाइल सेवा समेत वितरण गरेको छ। ती मोबाइलमा रहेको एपमा आफ्नो सेवा क्षेत्रका गर्भवती र सुत्केरी बारे जानकारी विवरण स्वास्थ्य चौकीमा कार्यरत प्रसुति सेवा हेर्ने कर्मचारी अध्यावधिक गर्नेछन्। त्यस्ता विवरण बमोजिम एपले समय अवधिका आधारमा नोटिफिकेसन पठाउने र त्यस्तो नोटिफिकेसन बमोजिम स्वास्थ्य कर्मीले गर्भवती र सुत्केरीलाई आवश्यक पर्ने परामर्श र स्याहार गर्ने व्यवस्था मिलाइएको गाउँपालिका अध्यक्ष टङ्कबहादुर मोक्तानले जानकारी दिनुभयो। गाउँपालिकाले चालु आर्थिक वर्षदेखि एउटा स्वास्थ्य केन्द्रमा बालबालिका जन्म गराउने संख्या 30 भन्दा बढी भएमा प्रति बालबालिका 500 रुपियाँका दरले कर्मचारीलाई प्रोत्साहन भत्ता समेत दिनेछ। गत वर्ष सन् 2018 मा हामीले सोशल मिडिया साइट फेसबुकमाथि विभिन्न खाले गम्भीर प्रकृतिका आरोप लागेको सुन्यौं पढ्यौं। फेसबुकले आफ्ना प्रयोगकर्ताका निजी डाटाहरू व्यापारिक प्रयोजनका लागि बेचेको खुलासा भयो। यस सम्बन्धमा जवाब दिनका लागि फेसबुक सिइओ मार्क जुगरबर्ग अमेरिकी संसद सिनेटमा हाजिर हुनु पर्यो। फेसबुकले आधिकारिक रूपमा आफ्नो गल्ती स्वीकार्नु पर्यो र आइन्दा गल्ती नदोहोर्याउने बाचा पनि गर्यो। यद्यपि अनेक प्रतिबद्धताका बावजुद मानिसहरूको मनमा फेसबुक प्रतिको आशंका कायमै छन्। उल्लेखित विवाद बीच पनि बितेको वर्ष सन् 2018 मा फेसबुकका लागि समग्र रूपमा नै राम्रै रह्यो। तर यो वर्ष सन् 2019 देखि भने फेसबुकको लागि खराब समयको सुरुवात हुनेछ। आगामी 1 वर्षभित्रमा फेसबुकले कडा जरिवानाको सामना गर्नुपर्ने अनुमान गर्न थालिएको छ। आयरल्यान्डको डाटा प्रोटेक्सन समितिले डिसेम्बरमा फेसबुक विरुद्ध अनुसन्धान सुरु गर्न लागेको घोषणा गरेको थियो। यसका अलावा अन्य विभिन्न देशमा पनि आफ्ना नागरिकका डाटा फेसबुकमा सुरक्षित नरहेको अनुभूति गरिरहेका छन्। यस्तो अनुभूतिले फेसबुकका लागि गम्भीर परिणाम ल्याउन सक्छ। इन्टरनेशनल एसोसिएसन अफ प्राइभेसी प्र्याक्टिसनर्स IAPP का निर्देशक केट कोलेरी भन्छन्, हाम्रो मुख्य उद्देश्य यस्तो खालको गडबडीलाई रोक्नका लागि सही तरिका अपनाउनु हो। यदि यसले पनि पुगेन भने हामी प्रशासनिक स्तरमा समेत जाँच गर्नेछौँ। सो समितिले फैसला फेसबुकका लागि निकै महँगो साबित हुन सक्छ। युरोपेली संघको जनरल डाटा सुरक्षा निर्देशिका अनुसार यदि यसमा फेसबुक दोषी देखिएमा उसले आफ्नो विश्वव्यापी आम्दानीको 4% हिस्सा जरिवानाको रूपमा तिर्नुपर्नेछ। यस हिसाबले फेसबुकले 1.5 अर्ब अमेरिकी डलर भन्दा धेरै रकम जरिवानाको रूपमा तिर्नुपर्ने हुन सक्छ। एकताका सरकारी कार्यालयमा वेबसाइट बनाउने होडबाजी चलेको थियो। संघीयता कार्यान्वयनसँगै कार्यालयहरूले स्थानीय तहमा हस्तान्तरण भएपछि मोबाइल एप बनाउने होड चलेको छ। पछिल्लो समय स्थानीय तहले वेबसाइट र मोबाइल एप सञ्चालनमा ल्याएका छन्, तर त्यसको प्रचार प्रसार भने खासै हुन सकेको छैन। मोबाइल एपलाई भने विदेश बस्नेलाई प्राथमिकता दिँदै प्रचार गरिएको छ। मोबाइल एप बारे पालिकाका जनतालाई जानकारी दिएर नै सञ्चालन गर्न थालिएको हो। यति बेला स्याङ्जामा समेत स्थानीय तह मोबाइल एप बनाउन लागि परेका छन्। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेलका अनुसार मोबाइल एपका लागि सूचना तथा सञ्चार मन्त्रालयमा पत्राचार गरिएको छ। केही समयका लागि मन्त्रालयले रोक लगाइदिएको भए पनि प्रक्रिया पुर्याएर निर्देशनको पर्खाइमा रहेको जनाइएको छ। मोबाइल एपले स्थानीय तहका सूचना प्रविधि कानून ऐन नियम नियमित तथा कार्यक्रम पालिका सदस्यको बैठक निर्णय पालिकाको नक्सा जनप्रतिनिधि र कर्मचारीको विवरण भौगोलिक अवस्था बारे समेत एप्समा अपडेट गराइनेछ। मोबाइल एपमा जन्म दर्ता मृत्यु दर्ता घटना विवरण स्थानीय तहका योजना कार्यक्रम प्रगति विवरण समेत समावेश गरिनेछ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।